आर्ट मण्डप आर्ट्स एन्ड क्राफ्ट्सलाई सब्स्क्राइब गर्नुहोस् र आर्ट एन्ड क्राफ्ट सम्बन्धी मेरो नयाँ भिडियो हेर्नको लागि साइडमा रहेको बेल आइकन प्रेस गर्नुहोस्। हेलो नमस्ते साथीहरू, आर्ट मण्डप आर्ट्स एन्ड क्राफ्ट्समा हजुरहरूलाई स्वागत छ। आज हजुरहरूलाई म कम्पासले फ्लावर बनाउन सिकाउन गइरहेको छु। यसको लागि हजुरहरूलाई एउटा प्रिन्ट पेपर, कम्पास, पेन्सिल, स्केल भइपुग्छ। फर्स्टमा एउटा नाप लिएको छु सर्कलको लागि। कम्पासको सहायताले एउटा सर्कल बनाउनुहोस्। लाइटली बनाउनुहोस्, त्यो डार्क नबनाउनुहोस्। सर्कल बनाइसक्नु भएपछि त्यसको मिड पोइन्टमा चिन्ह लगाउनुहोस् र सर्कलको कुनै एउटा छेउमा कम्पास राखेर हाफ सर्कल बनाउनुहोस् र त्यो जुन एन्ड भएको पोइन्ट छ त्यसबाट अर्को सर्कल बनाउनुहोस् हाफ। त्यसरी नै पोइन्टहरू जोड्दै जानुहोस्। जुन पोइन्ट छोड्दै जानुहुन्छ त्यसमा कम्पास राखेर हाफ सर्कल बनाउनुहोस्। त्यसरी बनाउँदै जानुभएपछि फ्लावरको सेप आफै बन्दै जान्छ। यसरी यो फुल बनेको छ। म यसलाई अलिकति डार्क गर्छु। यो फुल बनेको छ। अब बाँकी भएको सर्कललाई चाहिँ रफ गरिदिन्छु म बाहिरको। सुरुमा सर्कल बनाउँदै एकदम हल्का लाइटली बनाउनु पर्छ, जसले गर्दा रफ गर्दाखेरि सर्कलको डाम बस्दैन। अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। यो फुल रेडी भएको छ। अब त्यसको हाँगा बनाउनुहोस्। त्यसरी नै पातहरू पनि बनाउनुहोस्। यो अब रेडी भयो। हजुरहरूले यसरी नै आफ्नो नानी बाबुलाई सिकाउन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। म अर्को भिडियोमा हजुरहरूलाई रबर ब्यान्डको बल बनाउन सिकाउनेछु।